हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। फाइनली इन्फिनिक्स हट 9 प्ले पनि नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइलको चाहिँ प्राइस नेपाली बजारमा के कति रहेछ भन्ने बारेमा। यसको साथसाथ चाहिँ यो तपाईँहरूले चाहिँ कहाँबाट पर्चेस गर्न सक्नुहुन्छ यो पनि हामीले कुरा गर्नेछौँ। नमस्कार, टेक्नेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली इन्फिनिक्सले चाहिँ आफ्नो इन्फिनिक्स हट 9 प्लेलाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ र प्राइस अनुसार चाहिँ मलाई पनि राम्रै लाग्यो। म चाहिँ जुन चाहिँ प्राइस अनुसार अनि यिनीहरूको चाहिँ जुन सेटअप छ त्यो अनुसार चाहिँ मलाई पनि यो मोबाइल चाहिँ राम्रै लाग्यो। जसमा चाहिँ हामी चाहिँ 6000 एमएचको ब्याट्रीलाई देख्न सक्नेछौँ। यसमा चाहिँ क्यामराकै कुरा गर्ने चल्छ, दुईवटा मात्र क्यामरा छ र मेन चाहिँ दुईवटा सेल्फी क्यामरा चाहिँ तिनवटा मात्र क्यामरा रहेको छ। तर ब्याट्री ब्याकअप चाहिँ यिनीहरूको चाहिँ एकदमै राम्रो रहेको छ। डिस्प्ले पनि ठुलो नै रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने 6.82 इन्चको यिनीहरूको डिस्प्ले रहेको छ। आइपिएस एलसिडीको स्क्रिन र एचडी प्लसको रेजुलेसन रहेको छ। क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो चाहिँ पछाडिपट्टि हामी चाहिँ त्यो दुईवटा क्यामेरा देख्छौँ भने चाहिँ होइन डुअल फ्ल्यास एलइडी लाइट पनि रहेको छ। तर चाहिँ क्यामेरा चाहिँ 13 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने चाहिँ सेकेन्डरी क्यामेरा चाहिँ हामी चाहिँ QVGA क्यामेरा देख्न सक्छौँ जुन चाहिँ लो लाइट सेन्सरको लागि चाहिँ काम गर्छ। यसको साथसाथ हामी चाहिँ फिङ्गर प्रिन्टलाई पनि पछाडिपट्टि नै देख्नेछौँ। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने हो चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ वाटर ड्रप नचमा विथ। हामीले चाहिँ फ्रन्ट क्यामेरा पनि फ्ल्यास लाइट चाहिँ देख्न छौँ जुन चाहिँ एकदम राम्रो कुरा क्या होइन फ्ल्यास लाइट पनि रहेको छ। यसै गरी ब्याट्री चाहिँ मैले तपाईँलाई भनिसकेँ चाहिँ 6000 एमएचको ब्याट्री रहेको छ। प्रोसेसर चाहिँ हामीले कुरा गर्ने चाहिँ उनीहरू चाहिँ मिडिया टेकको चाहिँ 822 प्रोसेसर युज गरेका छन्। 2 GB ऱ्याम 32 GB यिनीहरूको स्टोरेज रहेको छ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने चाहिँ आउट अफ बक्स हामी चाहिँ एन्ड्रोइड 10 देख्छौँ जुन चाहिँ उनीहरूको गो एडिसनको रहेछ चाहिँ अपरेटिङ सिस्टम पनि एकदमै लाइट छ क्या। सो लाइट अपरेटिङ सिस्टम होइन यिनीहरूको चाहिँ अनि 6000 एमएचको ब्याट्री 13 मेगा पिक्सलको मेन क्यामेरा र 8 मेगा पिक्सलको सेल्फी क्यामेरा विथ ट्रिपल फ्ल्यास लाइट भनौँ न पछाडिपट्टि डुअल फ्ल्यास लाइट हुन्छ सेल्फी क्यामेरा पनि यसको फ्ल्यास लाइट अनि तपाईँको फेस रेकगनाइज सिस्टम पनि रहेको छ। फेसबाट अनलक पनि तपाईँले गर्न सक्नुहुन्छ। फिङ्गर प्रिन्ट पनि रहेको छ। डिस्प्ले पनि ठुलो छ। सो इज फाइन का जुन चाहिँ प्राइस हुन्छ चाहिँ मलाई पनि राम्रो लागेको जुन चाहिँ नेपाली बजारमा उनीहरू चाहिँ अलरेडी लन्च गरेको छन्। यो चाहिँ एक्सक्लुसिभ दराजमा मात्र लन्च भएको छ। सो यो मोबाइल किन्नको लागि तपाईँले दराजमा नै भिजिट गर्नुपर्छ। उनीहरू चाहिँ अनलाइनमा चाहिँ राखेका छन् जसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 11490 रहेको छ। र यसमा पनि हामी चाहिँ सम्पूर्ण रेगुलर र नर्मल सेन्सरलाई देख्न सक्छौँ। फिङ्गर प्रिन्ट चाहिँ पछाडि पटिरहेको छ। यिनीहरूको पनि क्यामराहरू चाहिँ एआई टेक्नोलोजीलाई युज गर्छन्। केही मात्रामा चाहिँ तपाईँको फोटो र भिडियो राम्रो आउँछ। यसको साथसाथ चाहिँ उनीहरूले चाहिँ अब लो लाइटको लागि पनि होइन एउटा चाहिँ सेन्सर राखेको छ भने चाहिँ लो लाइटमा पनि पिक्चर चाहिँ राम्रै आउनु पर्यो। अब वाउ चाहिँ भन्न मिल्छ तर चाहिँ प्राइस अनुसार यो पिक्चर पनि राम्रै आउनु पर्ने हो। र इन्फ्लेसले चाहिँ आफ्नो इन्फ्लेस हट 9 प्रोलाई पनि छिटै नै नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। मोस्ट प्राउडली हामी चाहिँ यही महिनाभित्र चाहिँ इन्फ्लेक्सको चाहिँ प्रो भर्जनलाई पनि देख्न सक्नेछौँ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला र चाहिँ त्यो इन्फ्लेक्सको कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ, तपाईँलाई आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु होला। त्यसपछि एउटा अप्सन आउँछ नि अल भन्ने हो तपाईँ थ्री च्यानललाई, किनभने चाहिँ नेपालमा चाहिँ कुन कुन मोबाइलहरू आए र मोबाइलका चाहिँ नयाँ प्रयासहरू के गर्छन् सबैभन्दा पहिला चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। यति न मात्र नभएर चाहिँ तपाईँले फेक न्युजहरू भइरहेको बारेमा लिक्सहरू रुमर्सहरू सम्पूर्ण कुराहरू चाहिँ सबैभन्दा पहिला चाहिँ थाहा पाउन सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाय बाय, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।